क्लाइंट आई सकता सेपरेट कर हमें तैंबड़ सक्सेप्टेबिलिटी डिफाइन कर सकता इंटेन्सिटी अफ क्लाइंट आई सकता सेपरेट करना का अब यह टर्म काटिए टर्म और बाकी टर्म यह टर्म ने डिवाइड कर दूँ यह टर्म ने राइट हैंड साइड में डिवाइड कर दूँ यहाँ एज इट इज छाइन ये डिवाइड कर दूँ एम स्क्वायर बी डिवाइड बाई थ्री केबीटी यहाँ एम गामा एम स्क्वायर आए थ्री केबीटी में थ्री केबीलाई कमन लिखा कमन लिखे में यहाँ टी आए यहाँ के थ्री केबी नुना थ्री केबी ने डिवाइड करें सीम्पल मैथमेटिकल कुछ हो ये हाई अब तिमी मैथ में ये कुछ यहाँ थ्री केबी यहाँ कहीं यहाँ नुना के डिवाइड कर दूर अथवा तिमी इसी बुझ्ता हो अब यह स्टेप यहाँ भि मल्टिप्लाई कर हे्यो मथि को स्टेप आँच कि आँदेन तो मथिली स्टेप यहाँ मथिली स्टेप मैचिंग होना तैं चेक कर सकता अब हमें मैग्नेटिक इंडक्शन के भाई परमिटिविटी इंटू सरी परमिएबिलिटी हाई परमिटिविटी इलेक्ट्रिक फील्ड में होता परमिएबिलिटी इंटू मैग एक्सटर्नल मैग्नेटिक फील्ड लेख्छ यह टर्म राख्नु पर्यो क्या तो भाई बी भएको ठाउँ में राख्दा खेरि में यहाँ हमें यह न्यू याच राख्यौ अब याच याच मत ये डिवाइड कर लियाद याच यहाँ डिवाइड कर लिया याम बाई याच भेक्टर गए टर्म जे सही नहीं राखी रहें यो अब यो भने के हो त भन्दा सक्सेप्टेबिलिटी हो इंटेन्सिटी अफ मैग्नेटाइजेशन पर यूनिट एक्सटर्नल मैग्नेटिक फील्ड भनेको सक्सेप्टेबिलिटी हामीले डिफाइन गर्न खोजिरहेछ जस्ट हामीले के गर्यौं त भन्दाखेरिमा सुरुदेखि भन्दाखेरिमा अब बेन्जामिन थ्योरीले चाहिँ एउटा टाइपको मात्रै मैग्नेटिक इन्डक्सनको कुरा गर्थ्यो भने अब हामीले यहाँ विस थ्योरीमा दुईटा टाइपको मैग्नेटिक इन्डक्सनको कुरा गर्यौं एउटा इन्टर्नल मलिकुलर फील्ड अर्को चाहिँ मैग्नेटिक इन्डक्सन ड्यू टु एक्सटर्नल अप्लाइड फील्ड याच को कारण होने एटा भो अर्क इंटरनल मैग्नेटाइजेशन मैग्नेटाइज भैस फेरी इंडक्शन कर इंड्यूस कर सकता मैग्नेटिक फील्ड दुईटा फील्ड निकल्यो लेन्जामिन थ्योरी को बीलाई बी बी एक् इफेक्टिव बनाएर इक्वेसन टू लर सब गये अब हमें करना के पर्यटन भाई यहाँ याम दुई ठा में याम दुई ठा में यामलाई एक ठाउँ में लिया को लगी हमें के पहिला यो यामलाई कमन लियो त्यसपछि बाकी बचे खुचे सब टर्मले टर्मलाई राइट साइड में राइट हैंड साइड में फाल दियो यसरी याम मात्र ल्यायौ लेफ्ट साइड में यह बीलाई याच में कन्वर्ट करना का हमें यह फर्मुला यूज गये लास्ट में याम बाई याच निकाल्यौ अब यह मेन गर्नुपर्ने के भन्दा हमें याम भेक्टर बाई याच भेक्टर निकाल्नु पर्यो त्यो भनेकै के हो त सक्सेप्टेबिलिटी हो है सक्सेप्टेबिलिटी भनेकै याम भेक्टर बाई याच भेक्टर हो त्यो भनेको हामीले भर्खरै अगाडि के निकालेका छौं है यान याम यान स्क्वायर म्यू डिवाइड बाई थ्री केबी टी माइनस यान एम गामा यान स्क्वायर थ्री केबी अब यह निकालें इसलिए मैं इसी इक्वेसन फाइव में अब एकदम सीम्पल टर्म्स में लेखीदी जिसमें यह रेड टर्म्स सब रेड टर्म्स सीएम लेखियो अभी यह अलग ब्लू टाइप को टर्म्स इसलिए हमें टीसी लेखिए अब टीसी हम कलेज टीसी लेख्नु पर्यो नि टीसी भनेको चाहिँ के भन्दा यो क्युरी टेम्परेचर हो अब यो टर्म्स एज इट इज जे छ त्यही नै मैले यहाँ लेखिरहेको छु हैन अब यो किन यस्तै लाग्यो भन्दा जस्तो हामीले लेन्जामिन थ्योरीमा सक्सेप्टेबिलिटी के भनेका थियौँ भन्दा सक्सेप्टेबिलिटी पर्सन टू वन बाई टी मात्रै भनेका थियौँ अब यहाँ के आउने भयो त यो सीएम कन्स्टेन्ट हो यसलाई हटाइदियो भने के आउने भयो त भन्दा सक्सेप्टेबिलिटी पर्सन टू टी माइनस टीसी आउनु भयो वन डिवाइड बाई टी माइनस टीसी आने भो अब यो फरक के भादा खेल में यही कुछ प्यारामैग्नेट और फेरामैग्नेट को यह कुछ यो लेन्जामिन थ्योरी हो यो इसलिए होने कि यह विस थ्योरी हो तल को इसलिए के भाषा तो भाई अब प्यारामैग्नेट र फेरामैग्नेट को क्लियर पॉइंट डिफाइन करो पॉइंट जो टेम्परेचर छो टेम्परेचर भाग बड़ी तताइए कुछ फेरामैग्नेटिक मेटेरियल प्यारामैग्नेटिक मेटेरियल में कन्वर्ट हो तो टेम्परेचर टीसी हो क्रिटिक क्यूरी टेम्परेचर हो क्यूरी अब तताउँदै तताउँदै गयो क्यूरी टेम्परेचर भन्दा माथि गइसक्यो भने त्यो अब प्यारामैग्नेट में कन्वर्ट हुन्छ यदि यो कुनै पनि वस्तु को टेम्परेचर भन्दा तल छ भने त्यो बल्ल प्यारामैग्नेटिक मेटेरियल हुन्छ त्यसरी हामी बुझ्न सक्छौ है अब यो ल किन चाहियो भन्दा प्यारामैग्नेट र फेरोमैग्नेट को क्लियर डिस्टिंग्विश करना का हमें विस क्यूरी विस ल चाहिए क्यूरी विस ल भाई हमीर
हुन त यो विस थ्योरी मात्रै हो, तर फाइनल्ली फेरि क्युरी लकै जस्तो भनौँ न क्रिटिकल टेम्परेचर सरी क्युरी टेम्परेचरको कुराहरू भनेको हुनाले यसलाई हामीले क्युरी विस ल पनि भन्छौँ। यहाँबाट के बुझियो भन्दा ससेप्टिबिलिटी अफ प्यारामेग्नेटिक सब्सटेन्स ह्याभिङ मलिकुलर फिल्ड भेराइज इन बर्स एज द एक्सिस अफ टेम्परेचर नट फ्रम एब्सोल्युट जिरो। यो यो लेन्जिभिन थ्योरी एब्सोल्युट जिरोबाटै पर्फर्म हुन्छ भन्दै भनेको थियो भने यहाँ चाहिँ एब्सोल्युट टेम्परेचरबाट होइन टी माइनस टिसीबासँग चाहिँ पर्फर्म हुन्छ भने जुन चाहिँ क्युरी लसँग मिल्दोजुल्दो देखिन्छ तर एक्ज्याक्ट त होइन। बट देयर इज अ टेम्परेचर लिमिट कल्ड क्युरी पोइन्ट। क्युरी पोइन्ट भन्ने एउटा टेम्परेचर लिमिट हामीले पायौँ यहाँ थियौँ। क्युरी पोइन्ट इज एबल टु एक्सप्लेन द इन्टिमेट रिलेसन बिट्विन प्यारामेग्नेटिक एन्ड फेरोमेग्नेटिक सब्सटेन्स। अब के हो त रिलेसन भन्ने कुरो चाहिँ क्युरी पोइन्ट अथवा क्युरी टेम्परेचरले डिफाइन गरिदियो। बिलो द क्युरी टेम्परेचर द फेरोमेग्नेटिजम एक्जिस्ट। फेरोमेग्नेटिक मेटेरियल छ भने एउटा सर्टेन टेम्परेचरभन्दा तल त्यो फेरोमेग्नेटिक मेटेरियल हुन्छ त्यसलाई क्युरी टेम्परेचर भनिन्छ अथवा क्युरी पोइन्ट भनिन्छ। तताउँदै तताउँदै लैयो बट एबल द क्युरी पोइन्ट भनेको क्युरी टेम्परेचरभन्दा माथि तताइयो भने फेरोमेग्नेटिक प्रपर्टी डिसएपियर एन्ड द सब्सटेन्स बिकम्स प्यारामेग्नेटिक। यसरी हामीले फेरोमेग्नेट र प्यारामेग्नेटको क्लियर डिस्टिङ्विस गर्ने पोइन्ट पनि हामीले यहाँबाट थाहा पायौँ, त्यसलाई हामीले क्युरी पोइन्ट अथवा क्युरी भनौँ। र यसरी ससेप्टिबिलिटी के रहेछ भन्दा त नट ओन्ली पर्सनल टु एब्सोल्युट टेम्परेचर इन्भर्सली पर्सनल टु टी माइनस टिसी भनेर डिफाइन गर्न सकियो। यसले चाहिँ क्लियर हजुर सर जब सर यो टेम्परेचर बिलो देन क्युरी टेम्परेचर भयो भने त टी माइनस टिसी त नेगेटिभ हुन्छ, फेरि जाई पनि नेगेटिभ हुन्छ ससेप्टिबिलिटी, त्यो बेला फेरि डायमेग्नेटिक देखाउँदैन सर। त्यो जस्तो फेरोमेग्नेटिक मेटेरियललाई अब सपोज आइरनको क्युरी टेम्परेचर 770 डिग्री सेल्सियस हुन्छ होइन, त्योभन्दा तल भयो भने चाहिँ त्यो बेलामा जाइएम नेगेटिभ देखिने भयो होइन। तिम्रो क्वेसन मलाई अघि मैले यो बनाउँदा पनि आइरहेको थियो नेगेटिभ भयो भने चाहिँ त डायमेग्नेटमा जान्छ कि भन्ने मलाई लाग्थ्यो। म त्यो हेरौँला है के रहेछ त्यसको एक्सप्लेनेसन है। तिम्रो क्वेसन मैले अघि सोचिरहेको थिएँ, एकदम राम्रो क्वेसन उठायो है, तिमीले बुझेछौ भन्ने बुझेँ कि मैले क्लियरली। यो कुरा के ध्यान दिनुपर्छ भन्दा यदि कुनै पनि फेरोमेग्नेटिक मेटेरियल है फेरोमेग्नेटिक मेटेरियलको टेम्परेचर क्युरी टेम्परेचरभन्दा तल भयो भने त्यो बेलामा यो जाइयाम नेगेटिभ आउँछ है। पोसिबली हामीले के बुझ्नुपर्छ भन्दा यहाँ चाहिँ यो प्यारामेग्नेटको लागि बनाइएको क्युरी प्यारामेग्नेटको भयो। त्यो पहिलो केसमा जस्तो इक्वेसन फाइभमा यो हुनुपर्छ है। फेरोमेग्नेटको केसमा फेरि यसलाई मोडिफाइड गर्नुपर्ने हो कि के हो, किनकि यो यदि फेरोमेग्नेटको केसमा लगाइयो भने त फेरोमेग्नेटमा जहिले पनि टी लेस देन टिसी हुन्छ त्यो बेलामा नेगेटिभ देखिन्छ। अब हामीले अहिलेसम्म पढ्दै आएको भनेको फेरोमेग्नेटिक मेटेरियलको ससेप्टिबिलिटी नेगेटिभ हुन्छ भनेर पढेको, डायमेग्नेटको फेरोमेग्नेटिक पोजिटिभ हुन्छ भनेर पढेको। यसको क्लियर एक्सप्लेनेसन के रहेछ म एकचोटि हेरेर अर्को क्लासमा म तिमीहरूलाई एक्सप्लेनेसन राख्छु है। ओके, यो सँगै हाम्रो प्यारामेग्नेटिक मेटेरियलको पनि हाम्रो थ्योरी सकिएको छ। हामीले अहिलेसम्म डायमेग्नेटिकको एउटा थ्योरी पढ्यौँ होइन, लेन्जिभिन थ्योरी अफ डायमेग्नेटिज्म पढ्यौँ, अनि त्यसपछि लेन्जिभिन थ्योरी अफ प्यारामेग्नेटिज्म पढ्यौँ, त्यसपछि विस थ्योरी अफ क्युरी विस थ्योरी भनौँ न प्यारामेग्नेटिक मेटेरियलको पढौँ। अब चाहिँ हामी डोमेन थ्योरी अफ फेरोमेग्नेटिक मेटेरियल पढ्न गइरहेका छौँ। अब फेरोमेग्नेटिक मेटेरियल भनेको यस्तो स्पेसल टाइपको मेटेरियल हो जसमा चाहिँ यो एडजेसेन्ट मलिकुलहरू यस्तरी मिलेर बसेका हुन्छन्, यिनीहरूको म्याग्नेटिक मोमेन्ट एकदम प्यारलल हुन्छन्। धेरैको होइन, एकदमै सानो रिजनको, एकदमै सानो सानो रिजनको चाहिँ मैले यहाँ ट्याक्कै देखाएँ जस्तो चाहिँ हुँदैन हेर, यो चाहिँ एकदम आइडियल कन्सेप्ट हो। तर एप्रोक्सिमेटली हामीले यस्तो भन्न सक्छौँ नजिकै नजिकै भएका मलिकुल्सहरूको चाहिँ म्याग्नेटिक मोमेन्ट प्यारलल हुन्छ भनेर भन्न सक्छौँ। अब यहाँ के बुझ्न पऱ्यो भन्दा यो एउटा एरोले, एउटा रेड एरोले चाहिँ एउटा एटमिक म्याग्नेटिक बनेर आएको छ, नर्थ एरो हेर नर्थ भर अर्कोलाई साउथ भनौँ है। कसैको यहाँ अलिकति नुवाइज आइरहेको छ अलिक गएर।
अब डोमेन थ्योरीले के भन्छ भन्दा मैले फेरि भन्यो एकदमै स्मल रिजनमा भएका एटोमिक म्यागनेटहरूको म्यागनेटिक नै प्यारल हुन्छ र त्यो स्मल रिजनलाई हामीले के भन्छौँ त डोमेन भन्छौँ है डोमेन भन्छौँ कुनै पनि बाहिरको म्याग्नेटिक फिल्ड लगाएन भने यो फरक फरक डोमेनहरूको ओरिएन्टेसन फरक हुन्छ त्यही भएर एउटाको म्याग्नेटिक इन्डक्सनले अर्कोको म्याग्नेटिक इन्डक्सनलाई क्यान्सल आउट गर्न सक्छ अथवा ओभरअलमा हेऱ्यो भने टोटल म्याग्नेटिक इन्डक्सन हुँदैन है जब हामीले यसलाई म्याग्नेटिक फिल्डमा राख्छौँ म्याग्नेटिक फिल्डमा राखिसकेपछि के हुन्छ त भन्दा यिनीहरू सबै म्याग्नेटिक फिल्डको डिरेक्सनमा अलाइन हुन थाल्छन् है अब म्याग्नेटिकमा हामीले राख्ने अब यसलाई हामीले यसरी बुझ्न सक्छौँ यो यस्तो रिजनलाई एउटा सानो रिजनलाई हामीले डोमेन भन्छौँ एउटा डोमेनमा म्याग्नेटिक मोमेन्टको डिरेक्सन सेम हुन्छ है एउटा डोमेनमा अल म्याग्नेटिक मोमेन्ट सेम डिरेक्सनमा सबै म्याग्नेटहरू एउटै डिरेक्सनमा बसेका हुन्छन् त्यही भएर नेट म्याग्नेटिक मोमेन्ट डिफाइन गर्न सक्छौँ तर फरक फरक डोमेनमा चाहिँ म्याग्नेटिक मोमेन्टको डिरेक्सन फरक फरक हुने हुनाले एज ए होलमा टोटलमा म्याग्नेटिक मोमेन्ट जिरो हुन्छ जसले गर्दा कुनै पनि म्याग्नेटिक इन्डक्सन हुँदैन भनेको सामान्य हामीले अब भनौँ न फलामको टुक्रा लियो भने सामान्य फलामको टुक्राले म्याग्नेटिक प्रोपर्टी देखाउँदैन किन भन्दा त्यसमा जुन भित्रपट्टि सानो सानो एटमिक म्याग्नेटहरूको रिजन छ डोमेन छ त्यसको म्याग्नेटिक मोमेन्ट भए तापनि ओभरअलमा तिनीहरूको डिरेक्सन रेन्डम भएको हुनाले एउटाले अर्कोलाई क्यान्सल आउट गर्छ र त्यो के हुन्छ भेक्टर सम जिरो हुन्छ त्यसरी भन्न सक्छौँ यही कुरा मैले यहाँ लेखेको छु म्याग्नेटिक इफेक्ट इन मोस्ट सब्सटेन्स आर विक हाउएभर इन सम सब्सटेन्स विच आर नन एज फेरोम्याग्नेटिक मेटेरियल म्याग्नेटिक इफेक्ट इज भेरी स्ट्रङ इनफ्याक्ट फेरोम्याग्नेटिज्म इज आर रियरली एन एक्सटिङ केस अफ प्यारामेग्नेटिज्म अघि हामीले भनिसक्यौँ प्यारामेग्नेटिज्म र फेरोम्याग्नेटिज्मको कुराहरू इन सच मेटेरियल द पर्मानेन्ट डाइपोल आर भेरी क्लोज टु इच अदर एज अ रिजल्ट अफ डाइपोल्स विच आर अराइजिङ फ्रम द स्पिन अफ एडजेसेन्ट एटम अर मलिकुल लाइन अफ प्यारलल टु इच अदर इन स्मल भोल्युम इन द अर्डर अफ टेन्थर माइनस थ्री टु टेन्थर माइनस फोर सेन्टिमिटर क्युब इभन इन द एब्सेन्स अफ एक्सटर्नल फिल्ड सच अ भोल्युम इज कल्ड डोमेन एन ऑर्डिनरी अनमैग्नेटाइज फेरोमैग्नेटिक सब्सटेंस कंसिस्ट ऑफ मेनी डोमेन्स स्ट्रॉन्ग परमानेंट डाइपोल एसोसिएटेड विथ ईच डोमेन द डोमेन आर ओरिएंटेड इन डिफरेंट डिरेक्शन और यही कुरा मैले भने अघि एउटा डोमेन में स्ट्रॉन्ग डाइपोल मोमेंट हुन्छ तर डिफरेंट डोमेन को ओरिएंटेशन फरक फरक भएको हुनाले एज ए होल म्याग्नेटिक मोमेन्ट जीरो हुन्छ यही कुरा यहाँ छ सानो रिजनलाई हामीले डोमेन भन्यौँ डोमेनमा टोटल म्याग्नेटिक मोमेन्ट हुन्छ तर एउटा डोमेनको म्याग्नेटिक मोमेन्ट भनेको भेक्टर हो भेक्टरहरूको सम गर्दा त हामी त्यसको डिरेक्सनलाई नोटिस गर्छौँ डिरेक्सन भनौँ न अब डिफ्रेन्ट डिफ्रेन्ट डोमेनमा भएका म्याग्नेटिक मोमेन्टको डिरेक्सन फरक फरक रिजल्टेन्ट म्याग्नेटिक मोमेन्ट अथवा रिजल्टेन्ट डाइपोल मोमेन्ट जिरो हुन्छ त्यसरी हामीले बुझ्न पर्यो के हुन्छ त भन्दा सबै म्याग्नेटिक फिल्डकै डिरेक्सनमा ओरिएन्ट हुन थाल्छन् सबै यसरी म्याग्नेटिक फिल्डकै डिरेक्सनमा ओरिएन्ट हुन्छन् अब बिस्तारै हुन्छन् फेरि एकैचोटि लगाउनु बित्तिकै हुने होइन म्याग्नेटिक फिल्ड अब बिस्तारै म्याग्नेटिक फिल्डको डिरेक्सनमा कन्डिसन हुन्छ जुन बेलामा सबै डोमेनमा भएका म्याग्नेटिक डाइपोल्सहरू एक्सटर्नल म्याग्नेटिक फिल्ड याद छ त्यो डिरेक्सनमा सबै त्यही डिरेक्सनमा बस्छन् त्यो कन्डिसनलाई हामी सेचुरेसन भन्छौँ त्योभन्दा माथिल्लो स्टेट छैन सबै के भयो त म्याग्नेटिक फिल्ड भन्ने बित्तिकै एक्सटर्नल म्याग्नेटिक फिल्ड है म्याग्नेटिक फिल्ड भनेको याच याचकै डिरेक्सनमा अलाइन भएर बसे त्यसलाई हामी भन्छौँ सेचुरेसन यो डोमेन थ्योरीको टेन्टेटिभ कुराहरू भयो अब सामान्यतः के हुन्छ भन्दा म्याग्नेटिक फिल्ड लगाइयो सबै एउटै अथवा रिभर्स गर्दै गइयो भने म्याग्नेटिक इन्डक्सन पनि घट्दै घट्दै जान्छ म्याग्नेटिक इन्डक्सन भनेको जुन तिनीहरू आफू म्याग्नेटाइज भइसकेपछि क्रिएट गरेको फिल्ड हो बी भन्छौँ हामी र म्याग्नेटिक
मैग्नेटाइजेसन भन्छौँ, इन्टेन्सिटी अफ मैग्नेटाइजेसन अथवा तिनीहरूको आफ्नो म्याग्नेटिक फिल्डले गर्दा प्रड्युस त्यो घट्दै घट्दै जान्छ एक्सटर्नल फिल्ड हटाइसकेपछि। जस्तो हामीले एउटा आइरनको बारलाई सुरुमा म्याग्नेटाइज गऱ्यौँ, त्यसपछि म्याग्नेटिक फिल्ड रिड्युस गर्दै गयौँ भने सुरुमा यो पाथ फलो गर्दा यो म्याग्नेटाइज हुन्छ, यहाँसम्म पुग्छ, यो पोइन्टमा पुग्छ। तर घट्ने बेलामा चाहिँ के हुन्छ भन्दा यो पाथ फलो गर्छ, यो पाथ फलो गर्छ, यो पोइन्टमा आउँदा बी पोइन्टमा आउँदा या त जिरो छेकै हुन्छ, तर यो बी अथवा बी भनेको म्याग्नेटिक इन्डक्सन अथवा आई, बी अथवा आई चाहिँ नन जिरो हुन्छ। यही हामीलाई चाहिने विशेषता हो भनेको, कुनै पनि आइरनलाई म्याग्नेटिक फिल्डमा राखिदिउँ, म्याग्नेटाइज भयो, म्याग्नेटिक फिल्ड हटाइदिउँ, म्याग्नेटिक फिल्ड जिरो गराइदिउँ, तैपनि म्याग्नेटाइज भइरहेको। त्यही बिहेभियरले गर्दाखेरिमा नै हामीले आइरनलाई अथवा निकेललाई अथवा कोवाललाई पर्मानेन्ट म्याग्नेट बनाउनको लागि प्रयोग गर्न सकेका हौँ है। जुन इन्डक्सन बाँकी रहेको छ त्यसलाई कम्प्लिटली जिरो गराउनु पऱ्यो भने हामीले अपोजिसनमा, अब त्यो म्याग्नेटिक फिल्डलाई जुन डिरेक्सनमा अगाडि लगाएका थियौँ त्योभन्दा अपोजिट डिरेक्सनमा लगाइदिनुपर्छ। अपोजिट डिरेक्सन भनेको याच भएको हुनाले अब माइनस याच गर्नको लागि यतापट्टि लगाइदियो भने अब यो जुन म्याग्नेटिक इन्डक्सन जुन भएको हुन्छ त्यो म्याग्नेटिक इन्डक्सन अथवा इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन बी अथवा आई त्यो घट्दै घट्दै जान्छ र एउटा पोइन्ट यो माइनस याच भनौँ न यहाँसम्म हामीले याचलाई घटाउँदै लग्यौँ भने जिरो भयो। त्यसरी फेरि हामी के पाउन सक्छौँ भन्दा कम्प्लिटली डिम्याग्नेटाइज गर्नको लागि नेगेटिभ डिरेक्सनमा म्याग्नेटिक फिल्ड लगाउनु पर्ने रहेछ है। अब यसरी म्याग्नेटिक फिल्ड र म्याग्नेटिक इन्डक्सन याच र बी याच भर्सेस बीको सरी याचलाई हामी हिस्टेरेसिस भन्छौँ। यो हिस्टेरेसिस भनेको चाहिँ के हो त भन्दा म्याग्नेटिक फिल्ड लगाउँदा म्याग्नेटिक इन्डक्सन क्रिएट हुन्छ, बी क्रिएट हुन्छ, बी बढ्दै जान्छ, म्याग्नेटिक फिल्ड हटाउँदाखेरिमा बी पनि हट्छ, तर म्याग्नेटिक फिल्ड कम्प्लिटली हटाउँदा बी नन जिरो हुन्छ, बी बाँकी रहन्छ। बनाउनु पऱ्यो भने चाहिँ म्याग्नेटिक फिल्ड रिभर्स डिरेक्सनमा लगाउनु पर्छ, त्यो प्रोसेसबाट एउटा कर्व हामीले जुन पाउँछौँ त्यसलाई हामीले दिस प्रोपर्टी अफ फेरोम्याग्नेटिक सब्सटेन्स आर भेरी कम्प्लिकेटेड इन कन्ट्रास्ट टु डायमेग्नेटिजम एन्ड प्यारामेग्नेटिजम सब्सटेन्स। डायमेग्नेटिक एन्ड प्यारामेग्नेटिक सब्सटेन्स इन डायमेग्नेटिक एन्ड प्यारामेग्नेटिक मेटेरियल म्याग्नेटिक मोमेन्ट इज प्रोपोर्सनल टु एक्सटर्नल फिल्ड भन्छ, तर यहाँ चाहिँ के हुन्छ त भन्दा म्याग्नेटिक मोमेन्ट एक्सटर्नल फिल्डसँग लिनियरली हुँदैन, केही रेसिडुअल बाँकी रहन्छ। म्याग्नेटिक फिल्ड कम्प्लिटली जिरो भए पनि के हो त भन्दाखेरि म्याग्नेटिक एक्सटर्नल म्याग्नेटिक फिल्ड कम्प्लिटली जिरो बाँकी रहन्छ, त्यो कुरा चाहिँ हामीले यहाँबाट देख्न सक्छ। अझै यसको क्लियर एक्सप्लेनेसन गर्नको लागि हामीसँग ओके यहाँ केही कुरा छ अझै डिस्कसनहरू, तिमीहरूलाई सर्ट क्वेसनहरूमा चाहिन्छ यस्ता कुराहरू। द फेरोम्याग्नेटिजम डिक्रिजेस एज द टेम्परेचर इन्क्रिजेस बिकज द इन्डिभिजुअल डोमेन लुज देयर म्याग्नेटिक मोमेन्ट एट अ सर्टेन टेम्परेचर कल्ड क्युरी टेम्परेचर। भनेको फेरोम्याग्नेटिजमले किन आफ्नो बिहेभियर फेरोम्याग्नेटिक बिहेभियर लस गर्छ त तताइसकेपछि, किन त्यस्तो हुन्छ तताउने बित्तिकै माथि पुगिसकेपछि त्यो फेरोम्याग्नेटिक मेटेरियल प्यारामेग्नेटिक मेटेरियलमा कन्भर्ट हुन्छ, भनेको त्यसले पर्मानेन्ट म्याग्नेटिजम गेन गर्ने एबिलिटी लस गर्छ। किन त्यस्तो हुन्छ त भन्दा त्यो हामीले पछि त्यो हरेक एटमको जुन म्याग्नेटिक मोमेन्ट हुन्थ्यो त्यसको ओरिएन्टेसन अलिकति रेन्डम हुन्छ। जुन डोमेन हामीले भनेका थियौँ मैले अलिकति माथि गएँ, अब यो एउटा डोमेन थियो, डोमेनमा प्यारल भएर जुन बसेका थिए हरेक एटोमिक म्याग्नेटहरू तिनीहरू प्यारल हुन्छ भन्ने, प्यारल हुँदैनन् टेम्परेचर बढाएपछि। किन हुँदैनन् त भन्दा यिनीहरूको टेम्परेचर बढाइसकेपछि काइनेटिक इनर्जी बढ्छ, जसलाई हामीले थर्मल एजिटेसन भन्छौँ, तिमीहरूले हिटमा बढ्छ यस्तो कुराहरू। टेम्परेचर बढाइदियो भने के हुन्छ काइनेटिक इनर्जी बढ्छ, अब तिमीहरूले काइनेटिक इनर्जी इज पर्सनल टु हाफ केबिटी भनेर पढेका छौ। टेम्परेचर बढाइदियो भने काइनेटिक इनर्जी बढ्छ, बढेपछि त्यो जुन हरेक म्याग्नेटिक मोमेन्ट प्यार
एउटा डोमेन भित्र प्यारलल भएर बस्दैनन्। डोमेन ब्रेकडाउन हुन्छ भनेर बुझौँ। डोमेन भनेको के हो भन्दा एउटा सानो रिजन हो जहाँ म्याग्नेटिक मोमेन्ट अथवा डाइपोल मोमेन्ट प्यारलल हुन्थे, तताइदिइसकेपछि क्युरी टेम्परेचर भन्दा माथि तताइदिइसकेपछि त्यो डोमेनभित्रका जुन म्याग्नेटिक मोमेन्टहरू छन् डाइपोल मोमेन्टहरू तिनीहरू पनि प्यारलल भएर बस्दैनन्। अब भनिसकेपछि त्यसले डोमेनको क्यारेक्टर लस गर्छ। डोमेन भन्ने जुन फेरोम्याग्नेटमा हामीले एउटा इमेजिन गरेका थियौँ रिजन त्यो एक्जिस्ट गर्दैन गर्दैन र अब त्यो कम्प्लिटली प्यारामेग्नेटिक मेटेरियलमा कन्भर्ट हुन्छ। तताइसकेपछि तिनीहरूको काइनेटिक इनर्जी बढेर त्यसरी तिनीहरूको डोमेनभित्रका म्याग्नेटिक मोमेन्टहरू पनि रेन्डमली ओरिएन्ट हुन थालेर प्यारामेग्नेटिक सब्सटेन्स चाहिँ बनिरहेछ। अब यो कुरा जुन हामीले भन्यौँ अब वान बाई टीसँग प्रश्न हुँदैन, सक्सेप्टिबिलिटी वान बाई टी माइनस टीसँग प्रश्न हुन्छ भन्ने कुरो राइट हो। अघि पनि हामीले यसैको बारेमा छुट्टै थ्योरी पढ्यौँ, यसको बारेमा त्यत्रो लेन्जिबेन थ्योरी पढ्यौँ, यसको बारेमा विस थ्योरी भनेर पढ्यौँ, त्यही कुराहरू यहाँ छ है। यही कुराहरू हो, यो कुराहरू चाहिँ सर्ट क्वेसनमा अलिकति सोध्न सक्छ किनकि यो के कारणले गर्दा फिजिकल फेनोमेना के हुन्छ त्यस्तो तताइसकेपछि प्यारामेग्नेटमा जानुपर्ने के कारण हुन्छ भन्ने थर्मल एजिटेसन हुन्छ अथवा काइनेटिक इनर्जी बढ्छ जसले गर्दाखेरिमा डोमेनभित्रका म्याग्नेटिक मोमेन्ट। यसपछि मैले हिस्टेरेसिस कर्भ एन्ड इनर्जी लस ड्यु टु हिस्टेरेसिस डिस्कस गर्न गइरहेको छु। ओहो, हामीसँग धेरै समय छैन, मैले सायद हिस्टेरेसिसको मात्रै कुराहरू गर्न भ्याउँछु होला। इनर्जी लस ड्यु टु हिस्टेरेसिस चाहिँ हामी अर्को दिनमा पढाउँला, केही छैन। हिस्टेरेसिस भनेको चाहिँ मैले करिब करिब भनिसकेँ, जस्तो हामीले म्याग्नेटिक फिल्डलाई चेन्ज गरे घटायो बढायो अनि नेगेटिभ डिरेक्सनमा घटा बढायो फेरि घटायो त्यस्तो गऱ्यौँ भनेको प्याचलाई घटबड गऱ्यौँ भने इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन अथवा म्याग्नेटिक इन्डक्सन दुइटै फेरबदल भइरहन्छ, ल्यागिङ हुन्छ भनेको पछि लाग्छ भनेको कि याचलाई चेन्ज गर्यो भने बी पनि चेन्ज हुन्छ, बी चाहिँ याचको पछि लाग्छ अथवा आई बी र आई भनेको चाहिँ बी भनेको म्याग्नेटिक इन्डक्सन भयो, आई भनेको जुन मैले अगाडि याम भनेर रिप्रेजेन्ट गरेको थिएँ त्यही नै हो। यो अगाडि मैले जुन थ्योरीमा याम भनेर रिप्रेजेन्ट गरेको थिएँ यहाँ चाहिँ मैले यो फिगरमा आई भनेर लेखेको भेट्टा त्यही भएर सबैले आइराखेको छु। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनमा मैले अगाडि याम भनेर लेखेको थिएँ, यहाँ चाहिँ आई भनेर लेखेको छु, त्यति फरक हो। अब यहाँ हामीले के बुझ्न सक्छौँ त भन्दा सामान्य जातिमा बाह्र कक्षामा पनि पढेको यो अब एउटा म्याग्नेटलाई आइरन आइरन म्याग्नेट होइन कि आइरनलाई यहाँ यो क्वाइलले बेरे राखिएको छ, अब यो सोलेनोइड भनौँ न क्वाइल भनेको यो म्याग्नेटिक फिल्ड प्रोभाइड गर्ने हो। अब हामीले यहाँ म्याग्नेटिक फिल्ड भेरिएसन गर्नको लागि रियोस्टेट चलाइदियौँ भने यहाँ पोटेन्सियल भेरिएसन हुन्छ, यसले करेन्ट भेरिएसन गर्छ, करेन्ट भेरिएसन भयो भने म्याग्नेटिक फिल्ड भेरिएसन हुन्छ। यहाँ जुन करेन्ट फ्लो हुने हो यो करेन्टको कन्ट्रोल गऱ्यौँ भने करेन्ट कन्ट्रोल गर्नलाई रियोस्टेट राखिएको छ, त्यति राम्रो छैन है यो फिगर, यस्तै भेटेँ गुगलमा यस्तै राखेँ मैले। करेन्ट कन्ट्रोल गर्नको लागि यो रियोस्टेट राखिएको छ, रियोस्टेट चलायो भने करेन्ट कन्ट्रोल हुन्छ। अब यो करेन्ट कन्ट्रोल भयो भने यहाँ म्याग्नेटिक फिल्ड कन्ट्रोल हुन्छ, यहाँ म्याग्नेटिक फिल्ड छ नि यो चाहिँ कन्ट्रोल हुन्छ। पहिला के गर्छौँ भन्दा यो भित्र म्याग्नेट छ, म्याग्नेटिक फिल्ड बिस्तारै बढाउँदै लान्छौँ बिस्तारै बढाउँदै लान्छौँ अनि यो यसको वरिपरि इन्ड्युस हुने म्याग्नेटिक फिल्ड यो माथिले छ, यहाँ एउटा यो तलको चाहिँ पोइन्ट बी हो, माथिको चाहिँ म्याग्नेटिक इन्डक्सन बी हो, म्याग्नेटिक इन्डक्सन एज वेल एज इन्टेन्सिटी एकैचोटि हुने कुरा हो। जस्तो म्याग्नेटिक इन्डक्सन भनेको चाहिँ त्यो आफू म्याग्नेटाइज भइसकेपछि त्यो म्याग्नेटले वरिपरि आफ्नै फिल्ड क्रिएट गर्छ, त्यो म्याग्नेटिक इन्डक्सन हो। आई भनेको चाहिँ म्याग्नेटिक मोमेन्ट पर युनिट भोल्युम हो है। अब यो हामीले सुरुमा यस्ता टर्म्सहरू पढेका छौँ, यो टर्म्सहरू क्लियर हुनु पऱ्यो। याच बढायो भने बी पनि बढ्छ, अहिले सिम्पली म बी मात्र लिन्छु, यो म्याग्नेटिक इन्डक्सन मात्र लिन्छु, त्यसको मतलब यो होइन कि म्याग्नेटिक इन्डक्सनमा मात्रै यस्तो हुन्छ भनेको होइन। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनमा पनि सेम फेनोमेना हुन्छ, तर मलाई सजिलोको लागि मैले इन्टेन्सिटी अफ म्याग्नेटिक इन्डक्सन मात्र लिन्छु बी मात्रै। यहाँ हरेक ठाउँमा चाहिँ के भनिरहेको छ भन्दा इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन एन्ड म्याग्नेटिक इन्डक्सन भनेर भनिरहेको छ, यहाँ दुइटै कुरा लिइरहेको छ, मैले यो मध्ये बीलाई मात्र लिन्छु मैले भन्दाखेरिमा।
सुरुमा याच बढायो भने बी पनि बढ्छ, सुरुमा चाहिँ स्लोली भेरिएसन हुन्छ अनि त्यसपछि शार्पली भेरिएसन हुन्छ। एउटा पोइन्टमा गइसकेपछि अब म्याग्निट्युडलाई जति बढाए पनि त्यो बी चाहिँ त्योभन्दा बढी बढ्दैन है, बी चाहिँ त्योभन्दा बढी बढ्दैन, त्यसलाई हामीले सेचुरेसन भन्छौँ। हरेक कुराको पनि म्याक्सिमम् लिमिट हुन्छ नि त होइन, अब जति अब म्याग्निट्युडलाई वस्तु म्याग्नेटाइज भयो त्यसले चाहिँ त्यही अनुसार फेरि धेरैभन्दा धेरै म्याग्नेटिक इन्डक्सन दिन्छ भन्ने हुँदैन, त्यसको पनि एउटा म्याक्सिमम् लिमिट हुन्छ। त्यो भनेको चाहिँ यो पोइन्ट एको करेस्पोन्डिङ भ्यालु हो बीको, यो यहाँ काट्यो नि यो भ्यालु हुनु भयो, त्यसलाई हामी सेचुरेसन भन्छौँ। त्यो बेलामा म्याग्नेटिक फिल्ड चाहिँ हामीले यसरी यहाँबाट भर्टिकल लाइन ड्र गरेर पाउँछौँ। म्याग्नेटिक फिल्ड यहाँ पुग्दाखेरिमा इन्टेन्सिटी यो म्याग्नेटिक इन्डक्सन यहाँ पुग्यो, यसरी पुग्यौँ। अब म्याग्नेटिक फिल्ड यसपछि चाहिँ घटाइयो, म्याग्नेटिक फिल्ड अब यो डिरेक्सनमा आइयो, घटाउन थालियो। यो पोइन्टमा आउँदाखेरिमा म्याग्नेटिक फिल्ड यहाँ छ, अलिकति बाङ्गो भयो। अब म्याग्नेटिक इन्डक्सन पनि थोरै घटाएको छ, म्याग्नेटिक इन्डक्सन चाहिँ धेरै घटायो नि यहाँबाट यो पोइन्टमा आउँदैछ, म्याग्नेटिक इन्डक्सन एकदम थोरैले घटिरहेको छ, तर म्याग्नेटिक फिल्ड चाहिँ स्वाट्टै घटाएको छ यहाँबाट यहाँसम्म जिरोमा आएको छ। यो पोइन्टमा आउँदा बी पोइन्ट बीमा आउँदाखेरिमा म्याग्नेटिक फिल्ड कम्प्लिटली जिरो हुँदा पनि के भयो त भन्दा म्याग्नेटिक इन्डक्सन जिरो भएन, म्याग्नेटिक फिल्ड यहाँ घटाएर यहाँ जिरोमा ल्याइयो, स्वाट्टै घटाएर जिरोमा ल्याइयो यहाँ, तर म्याग्नेटिक इन्डक्सन जिरो भएन, म्याग्नेटिक इन्डक्सन धेरै नै बच्यो, यत्रो धेरै म्याग्नेटिक इन्डक्सन बाँकी रह्यो म्याग्नेटमा, त्यसलाई भन्छौँ हामी रेसिडियल अथवा त्यसलाई रिटेन्टिभिटी भन्छौँ, अथवा त्यो कुनै पनि वस्तुले आफ्नो म्याग्नेटाइजेसन कति ग्रहण गर्न सक्छ त, कति धारणा गर्न सक्छ, कति म्याग्नेटाइज हुनसक्छ त, त्यो कुराहरूले दिन्छ। त्यो बनाएको भनेको म्याग्नेटिक फिल्ड कम्प्लिटली हटाइयो, हटाउँदाखेरिमा पनि त्यो वस्तुले म्याग्नेटिक आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड छोडेन, म्याग्नेटिक फिल्ड वस्तुले दिने म्याग्नेटिक फिल्ड भनेको बी हो, बाहिरबाट भनेको यो सोलेनोइडले दिने म्याग्नेटिक फिल्ड भनेको याच हो। अब वेन म्याग्नेटाइजेसन म्याग्नेटाइजिङ फिल्ड एज इज डिक्रिज स्लोली द म्याग्नेटिक इन्डक्सन बी और इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन आई अल्सो डिक्रिजेज अलोङ ए बी बट नेभर अलोङ ए हो, भनेको एमा जाने बेलामा ओबाट एमा पुग्यो, घट्ने बेलामा एबाट बीमा, एबाट ओमा गएन है। इट बी वेन याज बिकम जिरो, बीमा के छ त भन्दा याज सट्टै जिरो भएको छ, घटेर जिरो छ याज। बी अर आई डज नट बिकम जिरो, यहाँ बी र आईको भ्यालु जिरो छैन, सर्टेन भ्यालु छ, नन जिरो भ्यालु छ। द भ्यालु अफ बी अर आई विच इज इक्वल टु ओबी, ओबीसँग ओबीको हाइट जति छ त्यो भनेको बी अथवा आई जुन छ त्यसलाई हामीले के भनियो त भन्दा रिटेन्टिभिटी भनियो अथवा रिमेनेन्स भन्ने धेरै नाम छ, एउटा नाम जाने हुन्छ, अथवा रेसिडियल म्याग्नेटिजम भनियो। रेसिडियल म्याग्नेटिजम भनेको बाँचेको म्याग्नेटिक है, त्यसरी हामी भन्न सक्छौँ। अब हामीले म्याग्नेटिक फिल्डलाई जिरो बनाउनु मन लाग्यो भने के गर्ने त भन्दा, अब म्याग्नेटिक फिल्डलाई जिरो बनाउनु मन लाग्यो भने अब यो जुन हामीले जुन बेलिएका छौँ यो अगाडि जे छ त्यही छ, अब के गर्नु पऱ्यो भन्दा यसको पोलारिटी रिभर्स गरेर यतापट्टि प्लस यतापट्टि माइनस यतापट्टि प्लस गऱ्यो भने म्याग्नेटिक फिल्डको डिरेक्सन रिभर्स हुन्छ ए, म्याग्नेटिक फिल्डको डिरेक्सन रिभर्स हुन्छ। अब यतापट्टि माइनस राख्नु पऱ्यो, यतापट्टि प्लस राख्नु पऱ्यो, जोड्दाखेरिमा त्यसरी जोड्नु पऱ्यो, त्यो गर्ने अनि त्यसपछि बिस्तारै म्याग्नेटिक फिल्डलाई बढाउँदै लानु पऱ्यो। नेगेटिभ डिरेक्सनमा बढाउने भनेको यतापट्टि लाने, माइनस याद चाहिँ बढाउँदै लग्यो भने गर्दै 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 आयो गर्दै आयो र यो एक्ज्याक्टली यो याजको भ्यालु यतिले बढाउँदा यो माइनस यहाँलाई ओदेखिसम्मको बराबर भ्यालु हुँदा बी चाहिँ घटेर जिरो आयो, हेर्नु त यसको करेस्पोन्डिङ बी कति हो त भन्दा जिरो भयो। त्यो बेलाको म्याग्नेटिक फिल्ड, त्यो बेलाको रिभर्स म्याग्नेटिक फिल्ड जसले म्याग्नेटिक इन्डक्सनलाई कम्प्लिटली रिमुभ गरिदिन्छ, बी जिरो हुनु भनेको कम्प्लिटली रिमुभ गरिदिनु हो, त्यसलाई चाहिँ हामी भनौँ यहाँ फिगरबाट कोर्सिभिटी भनेको माइनस एच हो, माइनस एच भनेको ओसीसँग बराबर छ, ओसीसँग बराबर हो हामीले देख्छौँ।
अहिले सर्टकटमा हामीले कसरी डिफाइन गर्ने त भन्दा द भ्यालु अफ रिभर्स म्याग्नेटाइजिङ फिल्ड विच एज टु बी अप्लाइड टु म्याग्नेटाइजिङ मेटेरियल सो एज टु रिड्युस द रेसिडुअल म्याग्नेटिजम टु जिरो इज नन एज फोर्सिबिलिटी. जुन रेसिडुअल म्याग्नेटिजम बचे खुचेको छ त्यसलाई कम्प्लिटली जिरो बनाउनको लागि फिल्ड लगाउनु पर्ने हुन्छ. त्यो भनेको के हो त फोर्सिबिलिटी हो. सर हामीले माइनस नलेखेर माइनस यस ड्यास लेखेको हुन्छ नि सर, किनभने त यस बराबर माइनस यस हुँदैन नि सर. दुईटाको पहिला लगाएको र यो याच भनेको जस्ट यो नाम भनेर बुझ, यहाँ भ्यालु होइन. याच भनेको चाहिँ तिमीले भनेको मैले बुझेँ भनेको यो ओसी बराबर ओ याच हुँदैन भन्ने कुरो गर्यो होइन तिमीले. हजुर सर. यो जस्ट माइनस याच भनेको यतापट्टि गयो भन्नलाई भनेको है. यो माइनस याच भनेको अब यतापट्टिको डिरेक्सनलाई मात्रै जनाएको है. यसको म्याग्निच्युड कति हो त भन्दा ओसी हो भनेर भन्नु पर्यो. याच भनेको एउटा रिप्रेजेन्टेसन मात्रै हो है. तिमीले भनेको ठिक छ है, याच ड्यास भन्नुपर्छ यदि यो भ्यालु जनाउने हो भने. होइन भने अब अहिले चाहिँ मैले ओसी भनेर यसलाई बुझ्न आग्रह गरेँ. याच भनेको यतापट्टि र यतापट्टि बराबर हुन्छ भन्ने हुँदैन. ओके थ्याङ्क यू फर योर क्वेसन. यसपछि हामी अब यो म्याग्नेटिक फिल्डलाई फेरि घटायौँ भने अब यो यो एउटा डिरेक्सनमा पनि सेचुरेट हुन्छ भनेको त्यो म्याग्नेटिक मोमेन्ट. अघि मैले एउटा फिगरमा राइट साइडमा फर्केको देखाएको थिएँ, अब फेरि कम्प्लिटली लेफ्ट साइडतिर जाने भयो भनेर बुझौँ. फेरि यो पोइन्टबाट म्याग्नेटिक फिल्डलाई फेरि घटाइँदै ल्यायो भने एउटा पोइन्टमा आउँदाखेरिमा यो म्याग्नेटिक फिल्ड जिरो हुँदाखेरिमा यहाँ फेरि केही इन्ड्युस म्याग्नेटिजम बाँकी रहन्छ. अब फेरि त्यसलाई पनि जिरो गराउनु पऱ्यो भने फेरि म्याग्नेटिक फिल्डको डिरेक्सन अगाडि रिभर्स गराएका थियौँ. फेरि के गर्नु पऱ्यो त भन्दा सुरुमा जस्तो त्यसरी गराउनु पऱ्यो. यसरी कम्प्लिट साइकलको यहाँ एउटा कर्भ देखाइरहेको छ, यसलाई हामी हिस्टेरेसिस भन्छौँ. हिस्टेरेसिस ओबाट सुरु हुन्छ, एमा पुग्छ, अनि त्यसपछि बिसिडिइएफ ए हुँदै जान्छ, तर कहिल्यै पनि एबाट ओमा फर्केर आउँदैन है. यही प्रोपर्टी भनेको यो कहिल्यै पनि यो यो पाथ फर्केर यताबाट यता चाहिँ आउँदैन. यही प्रोपर्टीले गर्दाखेरि भने फेरोम्याग्नेटिक मेटेरियल हामीले पर्मानेन्ट म्याग्नेट बनाउनको लागि युज गर्छौँ. र अब हामीले के बुझ्न पऱ्यो भन्दा कुनै पनि एउटा हामीले डाइपोललाई कुनै पनि एउटा डाइपोललाई म्याग्नेटिक फिल्डमा रोटेट गर्छौँ, रोटेट भइरहेछ डाइपोलहरू. अब त्यहाँ एटोमिक म्याग्नेटको डाइपोल मोमेन्ट हुन्छ, त्यो एटोमिक म्याग्नेटको जुन भनौँ न त्यो ओरिएन्टेसन चेन्ज हुँदाखेरिमा त्यसमा केही वर्कडन भइरहेको हुन्छ. वर्कडनले गर्दा इनर्जी लस हुन्छ, त्यो इनर्जी लस एरिया कति छ यो एरियाले डिटर्माइन गर्छ है. तिमीहरूले यसको धेरै सर्ट क्वेसनहरू पढेका छौ क्लास टुवेल्भमा. यो एरिया न्यारो भएको लिमिट भने के हुन्छ, एरिया वाइड भएको लिमिट कस्तोमा, ट्रान्सफर्मरमा किन एरिया न्यारो हुने टाइपको लिन्छ, सफ्ट आइरन अनि त्यसपछि स्टिल के भन्ने तिमीहरूले पढेका छौ. त्यसको कारण के भन्दा यो एरिया धेरै भयो भने इनर्जी लस बढी हुन्छ, एरिया थोरै भयो भने इनर्जी लस कम हुन्छ. एउटा कम्प्लिट म्याग्नेटाइजेसन र डिम्याग्नेटाइजेसनको साइकलको जुन एरिया छ त्यो एरियाले इनर्जी लस भन्ने जनाउँछ. ठुलो एरिया छ भने इनर्जी लस धेरै हुन्छ, सानो एरिया छ भने इनर्जी लस थोरै हुन्छ. त्यो कुरा यो लास्ट प्याराग्राफमा लेखेको छ. यसपछि यो इनर्जी लसको कुराहरू थियो, मैले यो कुरा आज डिस्कस गरौँ कि नगरौँ विश्व सर के भन्नुहुन्छ? निबन्ध लायो भ्याउँदैन होला सर, 3 मिनट त भइसक्यो. ठिकै छ, हामीलाई के छ र त्यस्तो होइन, अब अर्को दिन गरौँला नि होइन. ओके.